नमस्कार मित्रहरु, यहाँहरुलाई स्वागत छ नयाँ जानकारी टेक नेपाल युट्युब च्यानलमा। मित्रहरु, म आज तपाईँहरुलाई युट्युब भिडियोमा कम्युनिटी गाइडलाइन्स स्ट्राइकहरु कतिवटासम्म आउँदाखेरि के हुन्छ त भन्ने बारेमा केही जानकारी दिन गइरहेको छु। मित्रहरु, भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। मित्र, यहाँहरुलाई म तपाईँहरूलाई देखाउँछु, आइटी स्टुडियोमा गएर म तपाईँहरूलाई एउटा भिडियोमा देखाउँछु। मेरो भिडियोमा कम्युनिटी गाइडलाइन्स स्ट्राइक आएको छ। पहिला एउटा आएको थियो, त्यसपछि दुईवटा आएको छ, र तिनवटासम्म कम्युनिटी गाइडलाइन्स स्ट्राइक आयो भने हाम्रो च्यानल नै डिलिट हुनसक्छ। त्यही भएर यस्तो खालको केही कम्युनिटी गाइडलाइन्स स्ट्राइक आउने खालका भिडियोहरू छन् भने प्राइभेट गरिदिनु होला। यहाँ होला मेरो पहिलो, त्यसपछि पहिलो आएको यो, त्यसपछि दोस्रो, यसरी दुईवटा स्ट्राइकसम्म आएको छन्। र अब मलाई युट्युबले वार्निङ दिएको छ, तिनवटासम्म स्ट्राइक आयो। यहाँ होला भिडियो रिमोभ भनेको छ, एनएप्रोप्रिएट कन्टेन्ट भनेको छ, यसरी चाहिँ हाम्रो भिडियोलाई युट्युबबाट हटाइएको छ। र यो भिडियोलाई हामीले अपिल गरेर फेरि पनि ल्याउन सक्छौँ, र त्यो अपिल कसरी गर्ने भनेर पनि म तपाईँहरूलाई यहाँ देखाउँछु। मैले अर्को भिडियोमा देखाएको छु, म तपाईँहरूलाई कपी चाहिँ आई बटनमा हालिदिने छु। अब तपाईँहरू गुगल क्रोममा जानुहोला। गुगल क्रोममा गएर गुगल क्रोमभित्रबाट यो थ्री डटमा जानुहोला। थ्री डटमा गइसकेपछि तपाईँहरू यो डेस्कटप साइटमा जानुहोला। डेस्कटप साइटमा गएर तपाईँहरूले आफ्नो युट्युब च्यानललाई अब कतिवटा कम्युनिटी गाइडलाइन्सहरू स्ट्राइकहरू आएको छ भनेर त्यो देखाउँछ। र यहाँनिर युट्युबमा जानुहोला। डेस्कटप साइटमा गइसकेपछि युट्युबमा जानुहोला। युट्युब छैन भने www.youtube.com लेखेर सर्च गर्नुहोला। त्यसपछि तपाईँहरू युट्युबभित्र छिर्नुहुनेछ। यहाँ माथि तपाईँहरू यहाँ लोगो देख्न सक्नुहुनेछ। यहाँ तपाईँहरूले आफ्नो च्यानललाई लगइन गर्नुभएको छैन भने माथितिर आफ्नो आइडी हालेर च्यानललाई लगइन गर्नुहोला गुगल क्रोममा। गुगल क्रोममा च्यानललाई लगइन गरिसकेपछि अब म तपाईँहरूलाई देखाउँछु। त्यसपछि हामीले अब आफ्नो च्यानलको लोगो आउनेछ, यहाँ च्यानलको लोगो देखाउनेछ। त्यसपछि युट्युब स्टुडियो भन्ने ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। युट्युब स्टुडियो भन्ने ठाउँमा क्लिक गरिसकेपछि अब त हामीले हाम्रो ड्यासबोर्डभित्र जानेछौँ। हाम्रो च्यानलको ड्यासबोर्ड देखाउनेछ, र च्यानलको ड्यासबोर्डमा तपाईँहरूलाई देखाउनेछ यहाँ कतिवटा चाहिँ कम्युनिटी गाइडलाइन्स स्ट्राइक तपाईँलाई आएको छ भनेर। यहाँ होला मलाई दुईवटा कम्युनिटी गाइडलाइन्स स्ट्राइक देखाएको छ। यहाँ होला पहिला एउटा आएको थियो, त्यसपछि एउटा थपिएर दुईवटा भएको छ। यहाँ होला दुईवटा कम्युनिटी गाइडलाइन्स स्ट्राइक दिएको छ। अब अझै एउटा कम्युनिटी गाइडलाइन्स स्ट्राइक आयो भने मेरो च्यानल नै डिलिट हुनसक्छ, र त्यही भएर म तपाईँहरूलाई बताउँदैछु कि च्यानलमा कम्युनिटी गाइडलाइन्स स्ट्राइकहरू आउन नदिनको लागि भिडियो चेक गर्नुहोला। भिडियोमा त्यस्तो भाइलेसन खालको कुनै कम्युनिटी गाइडलाइन्स भाइलेसन केही छ भने डिलिट गर्नुहोला अथवा प्राइभेटमा राख्नुहोला। योर कन्टेन्ट वाज रिमुभ ड्यु टु ए भाइलेसन अफ कम्युनिटी गाइडलाइन्स भनेको छ। यु वन्ट बी एबल टु डु थिङ्स लाइक अपलोड पोस्ट अर लाइभ स्ट्रिम फर टू विक्स भनेको छ। दुईवटा कम्युनिटी गाइडलाइन्स स्ट्राइक आयो भने हामीले दुई हप्तासम्म भिडियोहरू अपलोड गर्न पाउने छैनौँ, लाइभ स्ट्रिमिङ गर्न सक्ने छैनौँ, र केही पोस्ट गर्न सक्ने छैनौँ। र तिनवटा आएको खण्डमा हामीलाई यहाँ हेर्नु होला, इफ दिस ह्यापेन अगेन भनेको छ, वार्निङ दिएको छ। जस्ट वान मोर स्ट्राइक विल रिजल्ट इन द पर्मनेन्ट रिमुभ अफ योर च्यानल भनेको छ। भन्नाले तिनवटासम्म स्ट्राइक आइसकेपछि तपाईँको च्यानल डिलिट हुनेछ। त्यही भएर हामीले एउटा स्ट्राइक चाहिँ तिन महिनाको लागि रहनेछ, तिन महिनापछि एक्सपायर हुनेछ। र एउटा च्यानल, एउटा स्ट्राइक एक्सपायर नभएसम्म अर्को स्ट्राइक आयो भने, दुईवटा हुँदै हुँदै तिनवटासम्म आयो भने त्यो तिनवटा स्ट्राइक आइसकेपछि हाम्रो च्यानल चाहिँ डिलिट हुन्छ। त्यही भएर यहाँ होला कम्युनिटी गाइडलाइन्स स्ट्राइक आएको थियो दुईवटा। यहाँ होला कन्टेन्ट रिमुभ भनेको छ, मेरो कन्टेन्ट चाहिँ रिमुभ गरिदिइसकेको छ। त्यसपछि यहाँ होला पहिलो स्ट्राइकको एक्सपायर म्याद भनेको फेब्रुअरी 4 छ, त्यो एक्सपायर नभइकन अर्को कम्युनिटी गाइडलाइन्स स्ट्राइक आएको छ। त्यही भएर दुईवटा भइसकेको छ, र तिनवटा आइसक्यो तिन महिनाभित्रमा भने हाम्रो च्यानल नै रिजेक्ट हुन्छ। यहाँ होला अब हामीले अपिल पनि गर्न सक्छौँ। त्यो अपिल गर्नको लागि मैले अर्को भिडियो बनाएको छु, म आई बटनमा लिङ्क हालिदिने छु। भिडियोलाई हेर्नुहोला, तपाईँहरूले अपिल गर्न सक्नुहुन्छ। केही कथम युट्युबको मिस्टेक रहेछ भने तपाईँहरूले अपिल गरिसकेपछि स्ट्राइक पनि रिमुभ हुन्छ, र तपाईँहरूलाई स्ट्राइक आउने छैन, तपाईँहरूको भिडियो फेरि तपाईँहरूको युट्युबमा आउनेछ। यसरी यहाँबाट अपिल रिजेक्टेड भनेको छ, मैले अपिल गरेको थिएँ र कुनै बेलामा युट्युबको मिस्टेक रहेछ र हामीले अपिल गरिसकेपछि हाम्रो स्ट्राइक चाहिँ हट्नेछ। त्यही भएर अपिल गर्नुहोला। र अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको, हामीले भिडियोलाई डिलिट गर्नु हुँदैन। यसरी स्ट्राइक आइसकेको छ भने भिडियोलाई कुनै हालतमा डिलिट नगर्नुहोला, किनकि हामीले डिलिट गरिसकेपछि अपिल गर्न सक्ने छैनौँ। त्यही भएर भिडियोलाई डिलिट नगर्नुहोला।
आशा छ यहाँलाई भिडियो मन पर्ने छ तपाईहरुलाई केही जानकारी सल्लाह सुझाव प्रतिक्रियाहरु छन् भने गर्नु होला मेरो यहाँ इन्स्टाग्राममा पनि जोडिन सक्नुहुनेछ तपाईहरुलाई केही समस्या छ भने म तपाईहरुलाई हेल्प गर्न सक्ने छु र आउँदा दिनहरुमा यस्तै नयाँ टिप्स एन्ड ट्रिक्स खालका भिडियोहरुको साथमा आउनेछु अहिलेको लागि यति नै हस्त धन्यवाद जय नेपाल